नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपालचित्र.com मा। आज हामी तपाईहरुमाझ एउटा उदाहरणीय जोडीको कथा लिएर उपस्थित भएका छौं। ओखलढुङ्गा जिल्लाको चम्पादेवी गाउँपालिका वडा नम्बर 10 मोरिया भन्ने ठाउँबाट बाख्रा पालनमा सक्रिय रहनुभएका एक जोडीको कथा मर्मस्पर्शी छ। उहाँले विगतमा श्रमका लागि भारतमा जाँदाखेरि एउटा घटनामा परेर दुईटा हात गुमाउनु भयो। त्यसपछि गाउँ फर्किएर बाख्रा पालन थाल्नुभयो। त्यही दौरान उहाँसँग भेट भएर विवाह पनि भयो। 33 वर्षीय पासाङ तामाङ उहाँको श्रीमती बिनुमाया तामाङसँग कुराकानी गरेका छौं। उहाँको दुवै हात छैन भन्ने जान्दा जान्दै पनि उहाँलाई स्वीकारेर विवाह बन्धनमा बाँधिनु भयो र बाख्रा पालन व्यवसायलाई अगाडि बढाइराख्नु भएको छ। श्रीमान सपाङ्ग नभए पनि उहाँले साथ सहयोग दिएर यो पेशा व्यवसायलाई होस्टेमा हैसे गर्दै अगाडि बढाइराख्नु भएको छ। धेरै लामो भूमिका नबाँधिकन उहाँहरूसँगको कुराकानी अगाडि बढाउँछौँ। आउनुहोस् उहाँहरू दुवैजनालाई स्वागत गरौँ। हजुरहरू दुवैजनालाई स्वागत छ नेपालचित्र.com मा। थ्याङ्क यू। तपाईँहरू श्रीमान श्रीमती विवाह अब कसरी भन्नु, अब पहिलाको घर उता डाँडागाउँ हो। अनि पछि म त्यहाँबाट 4वटा बच्चा भएपछि सौता ल्याउनु भएको थियो। अनि त्यहाँबाट उहाँसँग आएँ। अनि उहाँसँग आएपछि एउटा बच्चा भयो, यहाँ त छोरा। अहिले विराटनगरमा छ फुपूसँग पढ्नलाई। 9 वर्षको भयो। तपाईँहरू बाख्रा फार्म चलाइरहेको जोडी, हामीले चाहिँ यो डाँडोमा तपाईँहरूले फार्म खोलेर बाख्रा पालिरहेको जानकारी पाएपछि खोज्दै खोज्दै यहाँसम्म आइपुग्यौँ। तपाईँले सरसर्ती बिहे कसरी भयो त भन्नुभयो होइन। जस्तो उहाँको दुवै हात छैन भन्ने जानकारी हुँदाहुँदै पनि तपाईँ चाहिँ राजी भएर आउनुभयो? थिएन, दुईटै हात। त्यस्तो केही लागेन। अब उहाँ पनि मलाई दुखाइ थियो। आफूले सबथोक गर्नुपर्ने, जोत खन गर्नु, सबै खेताल लाउनु पर्ने, बच्चालाई अब खानदिनु लाउदिनु आफैले, ऋण काट्नु आफै, तिर्नु आफै। अनि त्यहाँबाट म हिँडेको। कति वर्ष पुग्नुभयो हजुर? म अहिले कति 50 पुगेँ। 50 पुग्नुभयो हजुर। मेरो 33 भयो है। उमेरको निकै अन्तर भए पनि तपाईँहरूको यो जोडी यो बाख्रा फार्म सञ्चालनको लागि चाहिँ होस्टेमा हैसे गरेर लागिराखेको छ। हामीले अघिल्लो श्रृङ्खलामा पनि तपाईँको हात कसरी गुम्यो भन्ने हिसाबले कुराकानी गऱ्यौँ। त्यो भिडियोबाट पनि धेरै जानकारी पाइन्छ तपाईँको विगत कोट्याउँदाखेरि। जस्तो यो बाख्रा पालनको सवालमा तपाईँहरूले बिहे नगर्दै उहाँले बाख्रा पाल्न थालिसक्नु भएको थियो कि कस्तो थियो? सुरु चाहिँ थियो, मैले उसलाई नल्याउँदैदेखि नि म बुवा मम्मीसँग बस्दा पनि मैले भनेको 2-4वटा 8-10वटा बाख्रा पालिरहेको थिएँ। थोरै पाल्नु भएको थियो त्यतिखेर? अनि यो अहिले त 50, 55, 60वटासम्म पनि तपाईँको फार्ममा बाख्रा छन्। यो पछि चाहिँ कसरी सुरुवात गर्नुभयो? तपाईँहरू दुईजना मध्ये कसले चाहिँ यसतर्फ रुचि देखाउनु भयो? यसतर्फ अब हामी दुवैजनाको भनौँ न, दुवैजनाले अब सल्लाह गर्दाखेरि दुवैजनासँग अब गर्ने अब पेसा नै अब त्यही नै राम्रो उपयुक्त देखियो, बाख्रा पालन नै। अनि दुवैजनाको सल्लाह अनुसार नै हो। म्याडमले भनिदिनुहोस् त, कसले भन्नुभएको थियो? तपाईँले भन्नुभएको थियो बाख्रा पाल्नु पर्यो अब भनेर? हजुर, दुवैजनाको सल्लाह, दुवैजना मिलेर। कसरी कुरा भएको थियो सम्झिनु न। कुरा चाहिँ अब यस्तो बस्तु पालेर त्यो पहिला चाहिँ बाख्रा थियो 8-9वटा। अनि अब बस्तु भन्दाखेरि बाख्रै सजिलो होला जस्तो लाग्छ भन्यौँ दुवैजनाले। अनि त्यहाँबाट चाहिँ बाख्रैपट्टि हामी लाग्यौँ। बस्तु थियो, बेच्यौँ बस्तुहरू। अहिले चाहिँ बस्तु छैन। अहिले काम कसरी बाँड्नुहुन्छ? दैनिकी कस्तो हुन्छ तपाईँहरू दुईजनाको? काम त अब उहाँ कतै हिँड्नु पर्यो भने, अब कतै जानु पर्यो भने म बाख्रा चराउँछु। अनि यताउता सबै गर्नु पर्यो। अब घरको काम नि, बाख्रा पनि भ्याउनु पर्यो। अब उहाँ कहीँ जानुहुन्न छैन भनेदेखि आफै उहाँ लानुहुन्छ। म घरमा यसो पाठाहरूलाई दाना पानी घाँस यताउता यसो घरेसी अब कमाइ पनि यसो गर्छु सकेको। तपाईँहरूको बालबच्चा एउटा भन्नुभयो है? हजुर, एउटा। तपाईँको अघिल्लो परिवारमा पनि बालबच्चा थिए? 3 बहिनी छोरीमा एउटा छोरी खसेको, 2 बहिनी छोरी, एउटा छोरा छ। सम्पर्कमै हुनुहुन्छ अहिले पनि? हजुर। अहिले यताको चाहिँ 9 वर्षको छ छोरो। छुटेर बसेँ 6 वर्ष। अनि मलाई त्यो जोत्नु खन्नु पनि केही हेर्नु भएन। अनि खेतालो लाउँदा पनि राम्रो गर्नु भएन, खेतालो लाउँदा पनि। अनि मैले अनि त्यहाँबाट छोडेर अनि बच्चाहरू ठुल्ठुलै भइसक्यो, त्यो बिहे गरिसकेको। एउटा थियो कान्छी छोरी चाहिँ सानो 10-11 वर्षको, त्यो चाहिँ सँगै
हेर्दै अरू चाहिँ ठुल्ठुलो थिए। तपाईँले पनि बिहे गर्नु पर्यो भनेर उहाँलाई छरछिमेकबाट परिवारबाट त्यसरी प्रस्ताव राख्न जानुभएको थियो कि कसो भयो? त्यस्तो होइन, हाम्रो अब खासै त्यो उनी थिएन। अब त्यत्तिकै गफमै अब कुराकानी अब मन मिलेपछि के लाग्दो रहेछ होइन। तपाईँलाई मन पर्यो वा? मन नपरे त ल्याउने थिएन। मन परेर ल्याएको हो क्या। अनि मनपर्ने कुरा एउटा छ, व्यवहारिक जीवन अर्को छ होइन? त्यो हुँदाहुँदै पनि उहाँको दुवै हात गुमेको छ भन्ने जान्दा जान्दै पनि अब झन् दुःख पाइन्छ कि भन्ने त्यस्तो डर तपाईँलाई भएन? भएन, उहाँ पनि सबै आफ्नै थियो, आफैले गर्नुपर्थ्यो। यहाँ आएपछि त अहिले अब के पुग्दैन, आफै जानुहुन्छ, ऋण काट्नु नि आफै। अब बुझाउनु छ भने नि अब दुःख त आफूले गर्नु पर्यो। उहाँ पुग्नुहुन्छ जहाँ पनि सजिलो, अहिले राम्रै छ यतिहरूसम्म त। अरूले के भन्छन् त्यस्तो गाई गोई के त्यस्तो केही सुन्नु परेको छ हजुरले? अरूले त भन्छन् नि, भन्न त के भन्दैन थिए। कुरा काट्ने मान्छे त कति हुन्छन् नि। शत्रुहरू, कोही मित्र कोही शत्रु। तपाईँको मनले चाहिँ के भन्छ नि? मेरो मनले त मलाई केही छैन, मनमा त आनन्दै छ यतिहरूसम्म। यतिखेरसम्म ठिकै छ? हजुर ठिकै छ, आनन्दै। अरूको त हातखुट्टा सग्लै हुँदाखेरि पनि उनीहरूले केही गर्न सकिरहेको हुँदैनन् भनौँ न। तर उहाँले चाहिँ आफ्नो हात गुमाए पनि एउटा आत्मबल राखेर बाख्रा पालन गर्नुपर्छ, पेसा व्यवसाय गर्नुपर्छ, आफ्नो खुट्टामा आफै उभिने हिसाबले चाहिँ काम गर्नुपर्छ भनेर यसरी लाग्नु भएको छ। त्यो देख्दाखेरि पेसा व्यवसाय नगर्ने, हल्लिएर हिँड्ने त्यो परिपाटी देख्दाखेरि उहाँको आत्मबललाई हेर्दाखेरि कस्तो लाग्छ? मलाई ठिकै लाग्छ। अब अरू गाउँघरमा अब हात अब दुई दुईवटा भएको मान्छेहरू पनि हिँडिरहेछन्, खाइरहेछन्, हल्लिरहेछन् है। अब उहाँको अब दुईवटा हात छैन, अब गरिरहेछौँ यतिखेरसम्म त। अब भोलि चाहिँ के हुन्छ कसो हुन्छ होइन, यतिखेरसम्म त अब दुःख सुख अब गरिरहेछ। के गरिदिनुहुन्छ उहाँको लागि तपाईँले? जस्तो अब नुहाउने सवालमा भयो होइन, सरसफाइको सवालमा भयो, केमा सहायता गरिदिनुपर्छ? सहायता त अब त्यही खाना खुवाउनु पर्ने, खाजा उहाँ आफै खानुहुन्छ, अनि खाना खुवाउनु पर्ने, कपडा धोइदिनु पर्ने, नुहाउनु पर्ने, त्यति हो। रमाइलो लाग्छ? ठिकै लाग्छ, रमाइलो भन्नु पर्यो। सौभाग्य पनि हो नि श्रीमानलाई सधैँ नुहाइदिइराख्नु पाउनु पनि। हजुर हो त नि। के दिक्क मान्नुहुन्छ? मान्दिनँ, आफ्नो अब भाग्यले भेटाएको दिक्क त मान्नु मिलेन। त्यस्तै हो। तपाईँलाई चाहिँ कस्तो लाग्छ अहिले उहाँले यो किसिमले सहायता गरिरहँदाखेरि? मलाई एकदम खुसी र राम्रो लाग्छ। खुसी पनि लाग्छ होइन, कोही बेला चाहिँ दुःख पनि लाग्छ। खुसी के मानेमा अनि दुःख के मानेमा ल भनिदिनुहोस्। दुःख भनेको चाहिँ केमा लाग्छ भनेदेखि आफैले नुहाउनु पाएँ, आफैले लुगा धुनु पाएँ होइन। अरूलाई दुःख दिनुभन्दा आफैले गर्नु पाएदेखि राम्रो लाग्थ्यो, अनि त्यसमा चाहिँ अलिक दुःख लाग्छ होइन। खुसी चाहिँ अब कस्तो लाग्छ भनेदेखि मेरो हात नभए पनि श्रीमतीले नुहाइदिने, लुगा धोइदिने, हरेक चिजमा सपोर्ट गर्दाखेरि चाहिँ अनि खुसी लाग्छ। यस्तो श्रीमती त सबैले पाओस् भन्ने हुन्छ क्या? अब सबैले नै अब पाउनु त सबैले यस्तै पाएको हुन्छ होइन। आफ्नो श्रीमान श्रीमतीको त यस्तो नै भइहाल्छ। अब जहिले नि अब मन त एकदम मिलेरै बस्नु परिहाल्छ। अब जसको पनि एकदम सम्बन्ध त राम्रै हुन्छ। कोही बेला पो अब सम्बन्ध अलिकता किनभनेदेखि झडेङ्गा होला, कोही बेला के होला हो, त्यस्तो हुन्थ्यो। तर हाम्रो चाहिँ त्यो छैन क्या, सबै राम्रै छ हामीलाई चाहिँ। अरूको हेरी त हाम्रो धेरै एकदम राम्रो छ। अरूसँग तुलना गर्दाखेरि तपाईँहरूको झन् उत्कृष्ट, एकदम राम्रो छ। दैनिकीको कुरा थोरै म खोतल्छु। बिहान अब कति बजे उठ्नुहुन्छ? यो बाख्रा पालनकै विषयमा थोरै कुराकानी गरौँ। सबभन्दा पहिला के गर्नुहुन्छ तपाईँले भनिदिनु? हाम्रो उठ्ने टाइम भनेको बिहान भनेको 4 बजीदेखि हो। 4 बजी उठिन्छ। त्यहाँबाट अब खाना, बाख्राको अब दाना पानीहरू, अब खोले पकाउनु छ कि कुँडो बनाउनु छ, त्यो पहिला सुरु त्यो हुन्छ हाम्रो। अनि पाठापाठीलाई हामी घाँस पानी गर्छौँ, अनि दुध खुवाउने पाठाहरूलाई अब दुध खुवाउँछौँ। अनि त्यहाँदेखि अब हाम्रो अनि चियाको टाइम हुन्छ 7-8 बजीतिर। त्यहाँबाट चिया खाइसकेपछि अब घाँस पानी अब के छ बाख्राको, अब खोर सफा गर्नु छ कि के छ, अनि दैनिक त्यस्तै हुन्छ हाम्रो काम। खासै अरू भनेको अब त्यस्तो छैन। अब हाम्रो भनेको पहिला अब काम गर्ने राख्दा त हामीलाई सजिलै थियो। अब काम गरे मान्छे हिँडेको नि अब आज कति 15-20 दिन भयो।
अनि अरू खोज्दैछु अब मान्छे पनि। एक काम गर्ने मान्छे पनि राख्नु भएको थियो? हजुर 2जना थिए, फ्यामिली नै राखेको थिएँ मैले। अनि उनीहरूलाई अब भएन अरे, अब आफ्नो आफ्नै गर्ने होला नि त, आफूले नि अब केही अब यहाँ बसेपछि केही सिक्यो नि त। अनि त्यही भएर उनीहरू पनि आफ्नै पेसा गर्ने भनेर घर गए। अब बाख्रा पालनको विषयमा अलिअलि जानकारी लिएपछि आफै गर्न मन लाग्यो उहाँहरूलाई पनि। अनि हजुरले उठेपछिको दैनिकी कस्तो हुन्छ हजुरको चाहिँ? त्यही नै हुन्छ कि? त्यही हो, उठेपछि उठ्यो बिहानै, अनि यसो खोले पाठा, अब खसीहरूलाई दाना दिनु छ भने दाना साना दियो बिहानै सारेर। अनि यसो घरसर कसेर लाउने, त्यस्तै त हो नि आइमी काम घरमा। बाख्रा लिएर चाहिँ को जानुहुन्छ? हजुर बाख्रा चराउन चाहिँ? बाख्रा उहाँ जानुहुन्छ, कोही बेला अब म नि आफू नि जान्छु, जान चाहिँ धेर जसो उहाँ लानुहुन्छ। बाख्रा चराउने काम चाहिँ प्रायः उहाँकै हुन्छ? हजुर ऊ अब कतै गोठामै जान्छ भने चाहिँ म आफै हो, कतै जान्छ भने नभए उहाँ लानुहुन्छ। म अब यसो घरतिर काम हुँदा नभए कहिलेकाहीँ यसो 2जनाले लान्छौँ, त्यस्तै। सँगै पनि जानुहुन्छ बाख्रा लिएर? हजुर कहिलेकाहीँ। कहाँसम्म पुग्नुहुन्छ बाख्रा लिएर वरिपरि? बाख्रा लिएर त माथि यो देखे जति जङ्गल चाहिँ सबै घुमाउनु पर्छ, उता लहर्नीपट्टि नि लान्छौँ। त्यो तपाईँहरू हजुरहरू आउनुभयो नि, हो त्यहाँभन्दा माथितिर नि पुग्छ। हिउँदामा चाहिँ अचेल चाहिँ जाँदैन, यतै अचेल पाखामै घाँस छ, अनि त्यो भएर पाखातिरै हो अचेल चाहिँ। अब घाँस काट्नु पर्ला, बाख्रालाई दाना पानी खुवाउनु पर्ला, हजुर त्यो सबै काम चाहिँ आफै भ्याउनुहुन्छ? आफै भ्याउनु पर्यो। काम गर्ने मान्छे गए छोडेर? अब दुःख सुख गरेर भ्याउनु पर्यो नि, दुःख त दुःखै हुन्छ नि, मान्छे भएको जस्तो त के हुन्थ्यो। म्याडमले भनिदिनुहोस् त तपाईँहरूको ओखलढुङ्गा बाख्रा फार्ममा अहिले कतिवटा चाहिँ माउ बाख्रा छन्, कति पाठापाठी छन्, कति चाहिँ अब खसी बोका छन्? अहिले जम्मा माउ बाख्रा होला 28वटा। गनेको चाहिँ छैन, लगभग अनुमान। म्याडमले गर्नु भएको छैन? पाठाहरू त्यो 9वटा छ अहिले, बोकाहरू 2टा, त्यो बयरकोसँग 3टा छ, त्यति हो। हुन त अब सबैको जिन्दगीको पाटाहरू चाहिँ अब फरक हुन्छ होइन? तपाईँले भएको जिन्दगी एउटा छ, उहाँले भएको जिन्दगी एउटा छ। उहाँको विगतको कुरा सुनेपछि तपाईँलाई कस्तो लाग्यो? उहाँले सुनाउनु भयो होला नि, ती सब कहानीहरू सुन्दाखेरि, त्यो घटना सुनाउँदाखेरि तपाईँलाई कस्तो लाग्यो? त्यो त नराम्रै भयो नि सुन्दा त। तर उहाँले माया गर्नुहुन्छ होला नि त? अब माया त गर्नु परिगयो नि। घरमा भएपछि 2जनाले त्यस्तै हो नि, गर्नु पर्यो नि। माया त उहाँलाई नि गर्नु पर्यो, मैले उहाँले नि मलाई गर्नु पर्यो, 2जना। कसले बढी गर्नुहुन्छ माया चाहिँ? माया भनेको किन अब हुन्छ र, अब एक परिवारमा बसेपछि सबै बराबर नै हुन्छ। उता लाग्यो मान्छ बाख्रा जस्तोको जस्तै हो माया भनेको चाहिँ। भन्छन् उहिलेको बुढापाका मायाले काया खै के ठेक्दैन रे, खै के गर्दा के हुँदैन रे भन्थ्यो, त्यस्तै हो नि त। माया भनेको चाहिँ छेडिक पल मात्रै हो क्या जस्तो लाग्छ क्या मलाई। आज माया गऱ्यो त एक दिन हुन्छ, अब भोलि बिर्सिनु नि पर्ने हुन्छ होइन। मायामा भनेको चाहिँ के हुँदो रहेछ भनेदेखि सबभन्दा माया भनेर मान्छेहरू धेरै भौतारेको छन्, कोही कहाँ हिँडेछन्, कस्तो गरेछन् होइन। त्यही एकछिनको लागि मात्रै हो। किनभनेदेखि बिहा नगरुन्जेल चाहिँ भन्छन् नि, म आकाशको तारा झारिदिन्छु भन्छ अरे। बिहा गरेपछि तारा झार्ने कुरा आइहाल्छ हो। त्यस्तै हो। जेठा जानुभयो। अनि कहिलेकाहीँ त परिहाल्छ नि हजुर, आएको त नठोसिकन बोल्दैन भन्छ। कहिलेकाहीँ त यसो घरमा भएपछि त होइन, त्यो खासै हाम्रो झगडा हुँदैन होइन। हाम्रो त्यस्तो झगडा हुने कुरो चाहिँ हाम्रो कहिले पनि हुँदैन। तर के भनेदेखि हाम्रो चाहिँ अब उही मुखले बोले पनि हाम्रो अब त्यस्तो अब नराम्रो शब्द यसरी हाम्रो अब झगडा गर्ने, लडाइँ हान्ने त्यस्तो चाहिँ कहिले नि हुँदैन हाम्रो। तपाईँहरूको जोडी जस्तो सामान्य संयोग पनि होइन नि त। केटाकेटीहरूले त्यति धेरै उमेर फरक पारेर त बिहे गर्दैनन्। हुन त तपाईँहरूको परिस्थिति घटनाले जुराएको सम्बन्ध पनि भयो यो होइन। त्यो हुँदाहुँदै पनि यो हुन्छ नि एउटा उमेरको अन्तरले गर्दा सुझबुझमा होइन, तपाईँले बुझ्ने कुरा एउटा, उहाँको अनुभवले भन्ने कुरा अर्को, त्यस्तो फरक पर्दो रहेछ कि रहन्छ?
पर्दैन त्यस्तो कहाँ पर्छ पर्दैन पर्दैन सबभन्दा विचार मिल्छ सबभन्दा मन मिल्नुपर्छ क्या मन मिलेपछि जे पनि हुन्छ मनै मिलेन भनेदेखि केही पनि हुन्न जस्तो लाग्छ मलाई चाहिँ अब हाम्रो दुईजनाको राम्रो सम्बन्ध छ मन मिलेको छ अब हामीलाई केहीको कमी नै छैन अब हामीलाई अब खानु लाउनु राम्रै छ होइन अब दुःख भएन हामीलाई अब अलिक दुःख त अब आफ्नै ठाउँमा छँदैछ नि जस आफ्नो परिवारभित्रमा सुखै छ भन्नुपर्छ सोचेको भइरहेछ अब सोचेको जस्तो अब सबै त कहाँ पुग्छ र होइन एउटा दुईवटा कुरा त अब अधुरो नै रहन्छ नि तर भन्दा पनि राम्रै हामी एकदम खुसियाली नै छौँ भन्नुपर्छ हाम्रो परिवार चाहिँ तपाईँहरू कहाँ कहाँ जानुभएको छ यो ठाउँ छोडेर अन्त हजुर त अब पहिला बाहिर बाहिरै हुनुभयो धेरै तपाईँ चाहिँ म त यो ठाउँ छोडेर कहाँ ओखलढुङ्गा पुगिरहेको छु विराटनगर पुगेँ माघमा त्यही काठमाडौँतिर त्यति हो अन्त त पुगेको छुइनँ त्यति धेरै घुमघाम गर्नुभएको छैन छैन त्यति हो अचेल घुम्न मन लाग्दैन अब लाग्दैन साह्रै घुम्न त अब बमेट आउँछ बेससँग घुम्न नि मलाई त त्यो काठमाडौँतिर नि नजाउँ जस्तो लाग्छ उहीँ हुनुहुन्छ माइतीहरू बाध्यता त जानु परिगयो अनि जाँदा पनि उल्टी आएर बेससँग त्यो चक्कर लाग्छ अहिले बाख्रा सँगसँगै तपाईँहरूको फार्ममा अलिअलि भेडा पनि रहेछन् कतिवटा छन् भेडा चाहिँ भेडा अहिले 6वटा 6वटा हजुर उन निकाल्नुहुन्छ भेडाको छैन त्यो भेडा के कस्तो मासुकै लागि बिक्री हुन्छ कि कस्तो मासुको लागि नि बिक्री हुन्छ अस्ति 2टा चाहिँ भर्खरै किनेर ल्याएको त्यो अर्को 4वटा चाहिँ यतै बेसीकै हो कि त्यो बेसीकै भन्थे ल्याएको अरू के पाल्नु भएको छ खेतीपाती के छ सर खेतीपाती हाम्रो खासै केही छैन हाम्रो भनेको लसुन खेती हुन्छ अब लसुनको सिजनमा अनि अहिले मकै छ बारीमा होइन अब घाँस छ आधी मकै छ अनि त्यसको साथसाथै अब मौरीहरू नि 7-8 गार 8-10 गार छन् त्यस्तै हो गाई बस्तु छैन हाम्रो छैन अरू त्यस्तो नयाँ केही गर्ने भन्ने सोच विचार छ भविष्यमा कि बाख्रा पालनलाई नै अझ व्यवस्थित र विस्तार गर्दै लाने सोच छ हजुरको अब मेरो भनेको चाहिँ अब राम्रो अब के गर्ने मन छ भने मलाई अब मौरी फार्म खोलेर त्यहाँबाट मौरी र अनि म भनेको अब बाख्रा साथसाथै मौरी अनि अब भने जस्तो काम गर्ने मान्छे भेट्यो भनेदेखि हाम्रो अब लसुन खेतीमै मेरो ध्यान जान्छ त्यति चाहिँ गर्ने विचार छ अहिले दैनिक अब सालको अब मासिक भन्दा नि वार्षिक हाम्रो लसुनमा नि अब 400-500 किलो जहिले उत्पादन छ होइन अब त्यसलाई भन्दाखेरि नि अब 4-5 टन चाहिँ बनाउने इच्छा छ त्यति गरियो भनेदेखि आफ्नो जस मेहनत अनुसारको फल राम्रै पाइरहेको छौँ गरे अनुसार भइरहेको छ त्यस्तै हो अब मौसमले साथ नदिनु अलग कुरा छ होइन मौसमले साथ दिएको भएदेखि त यसपालि अब हाम्रो लसुनहरू भनेको अब लगभग 1000 केजी भन्दा उकालो हुन्थ्यो अहिले त्यति गर्दा पनि 500 केजी लसुन छ हामीसँग त्यस्तै छ अब लसुन मौरी बाख्रा सोचाइ नै त्यति हो हाम्रो हजुरको पढाइ चाहिँ कहाँ पुग्यो पढ्नु भएको थियो कि नै पहिला म पढाइ खासै थिएन मेरो अब किनभनेदेखि पहिला हाम्रो अब बाबुबाजेदेखि नै हामी अलिकता आर्थिक कमजोरी अब भनेको बेलामा खाना खान नपाइने स्कुल पनि अब राम्रो थिएन त्यतिखेर अब कापी किताब अब कलम किन्ने भनौँ अब त्यतिखेर अब पैसा नभएपछि अब के नै हुन्थ्यो र जन्म हजुरको यही ठाउँमा हो यही भेगमा मेरो जन्म भनेको चाहिँ ओखलढुङ्गा जिल्ला नै पर्छ फेदीगुठ हो पहिला मेरो जन्मथला अनि बुवाहरू अनि त्यहाँदेखि अब केही अब बनी गरेर जोस् अब बिहान बेलुका छाक टार्नु नसकेपछि अनि उहाँबाट बसेर हिँडेको मैले चाल पाइकिन त्यहाँबाट अनि यहाँ आइयो यो फुलबारी पहिला वार्ड अर्नर 1 थियो अहिलेको 6 भयो चम्पादेवी छ त्यहाँ आएर अनि उहाँहरू वहाँ बसोबास गर्नुहुन्छ अनि त्यहाँबाट म चाहिँ उहाँहरूसँग छुटेर यता रानी बनाएर बसेको उहाँसँगको सम्बन्ध विस्तार हुनु अघि भनौँ न त्योभन्दा अघि पनि हजुरले बिहे गरिसक्नु भएको थियो थिएन तपाईँको त पहिलो नै हो पहिलो नै म त खालि बाहिरै म कामको सिलसिलामा मात्रै हिँडेको मलाई बिहा गर भनेर त घरबाट नि भनेको होइन आफूले अब कमाएको छैन कसरी बिहा गर्ने अर्का छोरीले आज त पाल्नुपर्छ अनि भोलि अब बेजेत हुनुभन्दा त बरु बिहा नगर्नु ठिक भन्दै
म चाहिँ बाहिरै घुमेर हिँडेको 33 वर्षको उमेर बिताउनु भयो अहिले होइन हजुर यो बिचमा के गर्नुभयो बाख्रा पालन अगाडि चाहिँ छोटोमा भनिदिनुहोस् त योभन्दा अगाडि त अब खासै मैले गरेको कामहरू त अब सम्झेर साध्य नै छैन होइन अब मोटामोटी अब मैले मेरो हात बिग्रिकन चाहिँ भनेको अब खासै केही गरिएन यही बाख्रा मात्रै हो हात बिग्रिन अघि चाहिँ भनेको नबिग्रिँदाखेरि चाहिँ म सधैँ सपङ्गै हुँदाखेरि चाहिँ अब विभिन्न काम गरेँ लगायत अब फर्निचर रेस्टुरेन्टमा कुक त्यहाँबाट माछा फार्म त्यहाँबाट बुङ्गुर फार्म गलैँचा हरेक गरेँ रङ पेन्टिङ वाल प्लास्टर हरेक गर्छु म लगभग अहिले पनि अब उस्तै पऱ्यो भनेदेखि अब मैले हरेक काम सिकाउनु नि सक्छु इन्डिया जाँदाखेरि चाहिँ हजुर कति वर्षको हुनुहुन्थ्यो म त्यतिखेर 20 वर्षको थिएँ 20 वर्षको हुँदाखेरि भारत जानुभयो अनि त्यो घटना पनि थोरै सम्झिनुहोस् न हात गुमाएको हामीले अघिल्लो श्रृङ्खलामा पनि थोरै कुराकानी त गऱ्यौँ यसमा पनि थोरै जोडिदिनुहोस् न म चाहिँ 20 वर्षको उमेरमा म यहाँबाट नेपालबाट अब भारततर्फ लागि कामको सिलसिलामा जाँदा अब गएपछि अब त्यहाँ अब साधारण रूपले अब त्यो कम्पनीमा छिर्नु नसकिने थियो जस्तै अहिले विदेश जानलाई यहाँ पासपोर्ट के अब यो बनाउनु पर्छ भन्छ त्यस्तै गरेर पास बनाएर मेडिकल पुरै रिपोर्ट लिएर त्यो कम्पनीमा छिर्नु पाउँथ्यो त्यसरी छिरियो त्यहाँबाट छिरिएपछि अब 1 महिना 2 महिना काम गरेको बित्तिकै अब मेरो चाहिँ घटना भयो घटना हुँदाखेरिको त अब त्यो अब भनिसाध्यै छैन नि होइन तपाईँ चाहिँ सडक निर्माण सम्बन्धी काममा हुनुहुन्थ्यो त्यो सिक्किमको नर्थ सिक्किम भन्नुभयो होइन भारतको नर्थ सिक्किममा एउटा पहाडी क्षेत्रमा बाटो बनाउने क्रममा चाहिँ भिर चट्टानहरू फोर्ने क्रममा त्यो विस्फोटमा परेर तपाईँको हात गुम्यो यो बारेमा थप जानकारी तपाईँले उहाँसँगको अघिल्लो श्रृङ्खलामा पनि पाउन सक्नुहुन्छ हजुरको चाहिँ बाल्यकाल कस्तो भयो जन्म यतै हो हजुरको उता शिरचौर हो शिरचौर कता पर्छ यहाँबाट शिरचौर उता पर्छ ओखलढुङ्गाभन्दा वारी यस्तो ओखलढुङ्गा वारिपारी सदरमुकाम नजिक अनि पढ्न पाउनुभयो कि नै बाल्यकाल कस्तो थियो माइतीतिर पढ्न पाइएन हामीले पछि त्यतिखेर घाँस स्याउला दाउरा पानी त्यस्तै पढान हामीलाई त्यस्तै पढ्न पाइएन त्यतिखेर उहाँको चाहिँ के कुराले आकर्षण गर्यो अनि नयाँ गृहस्थी बसाम भन्ने भयो तपाईँलाई उहाँसँग त्यस्तै अब त्यस्तै भयो नि भन्नु कि उतापट्टि धेरै दुःख भयो दुःख पाएँ भनेर अब अलिकति मन मिल्ने ठाउँमा चाहिँ गृहस्थी बसाम भन्ने भयो कि अब त्यस्तै भन्नु पर्यो दुःख त त्यस्तै हो उहाँ पनि उताभन्दा अझै यता सुख जस्तो लाग्छ मलाई अहिले चाहिँ यता सुख छ अहिले हजुर सुखै भन्नु पर्यो नि अब मन खुसी छ त्यो भएर सुख लागेको हो कि हजुर त्यही हो त्यस्तै हो त्यस्तै छ के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ एकजना शारीरिक रूपमा चाहिँ अपाङ्ग हुनुहुन्छ हाम्रो पासाङ सर तथापि पनि तपाईँले उहाँलाई साथ सहयोग दिएर श्रीमतीको भूमिका निभाएर होइन उहाँको दैनिकीदेखि लिएर यो पेसा व्यवसाय हाँक्ने सवालमा पनि सघाइराख्नु भएको छ अन्य दिदीबहिनीहरूलाई जसले चाहिँ तपाईँले जस्तो चाहिँ पीडा चाहिँ भोग्नु परिराखेको छ एक हिसाबले त श्रीमान सबल नहुने बित्तिकै त सारा काम त तपाईँले भ्याउनु पर्यो होइन एक ढङ्गले भनौँ न जिम्मेवारी त लिनु पर्यो पनि अब गर्नु पनि पर्यो काम पनि आफैले सबै भ्याएसम्म नभए नभ्याएको त अब बाहिरतिर यसो कमाइ खेती लाउनु त खेताला पात लाइन्छ नि त्यो बाख्रा खानापिना यताउता त भ्याउँछु भ्याइराखेको छ यतिहरूसम्म चाहिँ अरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भनेको यस्तै जिम्मेवारी बोकेर बस्नु भएको छ नि अन्य महिलाहरू उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जसको चाहिँ परिवारमा यस्तो सदस्य हुनुहुन्छ जसको हातखुट्टा चल्दैन शरीरका कुनै न कुनै अङ्ग चाहिँ त्यसले काम गर्दैन सही ढङ्गले उहाँहरूलाई अरूको सहायता चाहिन्छ निरन्तर के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी चाहिँ साथ सहयोग दिन सकिँदो रहेछ सल्लाह त अब त्यस्तै हो नि आफू त यस्तै अब घर त अब कहीँ हिँड्न पाउँदिनँ घर छोडेर हुन्छ तपाईँहरूले एक आपसमा चाहिँ
साथ सहयोग राखेर एकअर्कालाई सहायता पुर्याउँदै उमेरको अन्तर भए पनि एउटा सम्बन्धमा बसेर यो बाख्रा पालन पनि अगाडि बढाइराख्नु भएको छ र आफ्नो गृहस्थी जीवन पनि चलाइराख्नु भएको छ। तपाईँहरूको यो खुसी परिवार देख्दा हामीलाई पनि निकै खुसी लाग्यो। तपाईँहरूको यो सम्बन्ध अझै प्रगाढ बन्दै जाओस्। यो बाख्रा पालनकै कुरा गर्दाखेरि यसलाई पनि अझै उन्नति प्रगतितर्फ लैजानु होला। तपाईँहरू दुईजनालाई समय दिनुभयो, धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद। यहाँदेखि काठमाडौँदेखि दुःख गरेर यहाँसम्म आएर हामी बिच बसेर हजुरले अब हाम्रो कुराकानीहरू राखिदिनुमा धेरै धेरै त हजुरलाई धन्यवाद र साथसाथै हजुरसँग आउने क्यामेराम्यान साथी हजुरको उहाँ सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आगामी दिनमा नि सरहरूले यसै गरेर हामी जस्तै अब पीडितहरूको, हामी जस्तै असहाय अपाङ्गहरूको, हामी जस्तै अब किसान कृषिको हजुरहरूले धेरै यसरी नै इन्टरभ्यू लिनुहोला र उहाँहरूलाई नि जानकारी राम्रोसँग कस्तो भनेदेखि नेपालभरि अब हाम्रो दाजुभाइ बसेको छन्। नेपालको दाजुभाइहरू नेपाल छोडेर विदेशी गएको छन्। विदेश गएर फर्केर आउनेहरूले पनि अहिले लगभग यस्तै पेसा गर्छन्। तर उहाँ जानुभन्दा अगाडि नै यही पेसा गरेर अँगालेर बस्नु भएको भएदेखि त्यति दुःख पाइँदैन थियो होला होइन। त्यही भन्न चाहन्छु र हाम्रो देशमै के गरौँ र आफ्नै देशमा बसेर रमाउँ र खुसी हौँ भन्ने चाहन्छु। तपाईँ अहिले नेपालचित्र.com हेरिरहनु भएको छ। आज हामीले ओखलढुङ्गा जिल्लाको चम्पादेवी गाउँपालिका वडा नम्बर 10 मोरियाबाट बाख्रा पालनमा लागिरहनु भएका एक दम्पतिसँग गरिएको यो भिडियो कुराकानी प्रस्तुत गऱ्यौँ। यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? उहाँ अपाङ्ग हुँदाहुँदै पनि उहाँले साथ सहयोग दिएर यो पेसा व्यवसायलाई अगाडि बढाइरहेको र उहाँहरूको यो दाम्पत्य जीवनका पाटापक्षका विषयमा तपाईँलाई पनि के भन्न मन लागेको छ, टिप्पणी गर्न मन लागेको छ, सल्लाह सुझाव दिन मन लागेको छ भने तल लेख्न सक्नुहुनेछ। अन्य सामग्रीमा यहाँहरूसँग फेरि भेट हुनेछ। विशाल सापकोटा छुटिन्छु। नमस्कार।